क्रिप्स मीडिया सबै समादरणीय भक्तजन वर्गहरूले चन्दन अक्षता फूल लिएर हात जोड्नुहोस्। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देवेश तवै वैर्दै संग पद क्रमोपनिषदै गायन्ति यम सामगा ध्यानावस्थत गतेन मनसा पश्यन्ति यम योगिनो एष्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचंदन चर्चितो जोज्ज्वलभु शुक्लांबरा मल्लिका मालालंकृत कुंडला प्रबिलसन मुक्तावली शोभिता सर्व ज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी बदनाम्बुचे वसतु मैं त्रैलोक माता चिरम् मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे ऐसे प्रसादात्तोत्स्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। पुष्पांजलि चढाई नमस्कार गर्नु एक चित्त भएर कथा सुन्नु। अतः तृतीय अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि त्यो कुरा असंख्य छ तिमीलाई संक्षेपले मात्रै कहन्छु। यस्तै तरहले दक्ष प्रजापतिको स्त्री विरणिका गर्भदेखि अरू थप 33 कोटी कन्या जन्मे 33 कोटी 33 करोड कन्या जन्मे। यहाँ एउटैले त थाल खम्की भातखाम बनाउँछन् 33 कोटी कसरी पाले होला दङ्ग पर्नु छ। 33 कोटी कन्यालाई दक्ष र विरणीले यथायोग्य हित गरेर पालिराखे। अगस्त्य मुनि सिद्ध्याउँछन् सुध्याउँछन् हे कुमार दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे त्यो आज्ञा गर्नुहोस् भने र कुमारले आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। स्वर्गका सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर अष्टवसु दशदिक्पाल आदिवासी सभा गरी भने हामीहरूका स्त्री छैनन् दक्ष प्रजापतिका 33 कोटी कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ भनी सबैले मतो गरी नारद मुनिलाई डाकी तिमी दक्ष प्रजापति छेउ गई उनका कन्याहरू हामीलाई दिन्छन् कि मागी आऊ भने लमै पनि खरै बाँच नारद मुनिको असी लमी नपाउने पनि कुरो भएन कुरो ट्याक्कै मिल्न सक्छ। यति देवताका वचन सुनि मुनिले लौ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी सुध्याए। नारदले पनि आफूलाई देवताहरूले पठाएको कुरा वृत्तान्त कहे तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूले देऊ भने यदि नारद मुनिले भनेको सुनि दक्ष प्रजापति खुसी भई हे नारद मुनि भलो भन्यो म धन्य रहेछु मेरा 33 कोटी कन्या देवताहरूलाई तिम्रो यस अमृत रूपी वचनले दिए एक सतीदेवी मात्र दिने छैन किनभने मेरा पुत्र छैनन् सम्पत्तिको कोरक्षा गरिदिएला। अरू 33 कोटी कन्या देवताहरू जहिले भन्लान् तिमी ज जसलाई दिनु भनी भनौला त्यस त्यसलाई दिउला अब तिमी देवताहरू छेउ जाउरा विवाहको दिन ठहरै पठाउ भनी नाना उपचारले पूजा गरे। यति दक्षले भनेपछि नारद मुनिले अब म जान्छु भनी दक्ष प्रजापति छेउ विदा मागी स्वर्ग गए। देवताहरू छेउ पुगी दक्ष प्रजापतिसित भएको कुरा वृत्तान्त गए। सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिए बिहा हो झम झम पञ्चेबाजा ठोकेर। अब यति नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई धन्य नारद मुनि भनी सामग्री तयार गरी दक्षका घर गए। दक्षले त्यसरी सबै देवताहरू आएको देखि मनमा आनन्द मानि नाना मङ्गल यात्रा गरी
आफ्ना मर्यादाले सतीदेवी भाइ 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरू कन्यादान पाई आफ्ना पत्नीले आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका श्री महादेवले चाल पाएर यी देवताहरूले मछेउ एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। साथीभाइ सबैको बिहा हो, आफ्नो भानुभाइ खिन्न हुन्छ नि, त्यस्तै हो महादेवलाई। कैलाशको अधिपति भइकन पनि मेरा स्त्री छैनन्। दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेकी रहेछन्। देवताहरूले धन्न मेरो मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न दक्ष छेउ कसले पठाउँ? आफै जाऊ भनी दक्ष प्रजापतिका घर जानुभयो। दक्षले श्री महादेव आउनुभएको टाढेबाट देखेर भने, हे स्त्री, त्यो आएको महादेव हो, के भन्न आयो भनी बिरणीसँग कुरा गरिरहँदा महादेव दक्ष प्रजापतिको घरमुनि पुगी बोलाउनु भयो। दक्ष प्रजापतिले झ्यालमा निस्की माथि आ भनी, हे महादेव, त मेरा घरमा के कामले आइस भनी अति हेलासँग भने। महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनु मेरो अरू काम केही पनि थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाइ उद्धार भए। सतीदेवी रहेकी रहेछन्, योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यति महादेवले भनेको सुनि दक्षले क्रोधित भई भने, हे पापिष्ट महादेव, म तिमी ऋषि के लाग्छ भगवान्लाई गाली गर्न थाले, कहाँ मेरी कन्या सतीदेवी त योग्य होला? त कस्तो भने, खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी डमरु त्रिशूल हातमा लिई बुढो गोरुमा चढी हिँड्ने संसारमा बास गर्ने विष भाङ धतुरु खाने दिगम्बर देख्दैमा पनि अशोभा, यस्तो तैले मेरो मुखेन्जली आई यस्तो कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समाती उठाए। महादेवले यस्ता तरसँग दक्ष प्रजापतिले नाना तरको आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि बहुतै मन दुखाई बाहिर आएर नदिने भए दिन्न भए भने होइजान्थ्यो। यस्तो निन्दा गर्नु पर्दैन थियो, अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेलान् भनी चिन्तना गरी विष्णु छेउ जानुभयो। उनले श्रीमादेव आएको देखि झट्ट उठी आदर गरी बिछौनामा बसाली के कामले परिश्रम गर्नुभयो भनी सोधे र महादेवले, हे विष्णु भनी आफूले सतीदेवी माग्न दक्ष प्रजापतिको घरमा गएको र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा वृत्तान्त बताई, मेरा स्त्री छैनन्, त्यस कारणले मेरो घर छैन। यदि कुरा गर्न आए जसो गरी ती कन्या मेरी होलिन् त्यसै गर भनेर यति महादेवबाट आज्ञा भएको सुनि विष्णुले भन्नुभयो, ईश्वर यो काम म पार्लाउला, सन्देह नगरी बस्यो। महादेवले भनिसकेपछि गर्नु परेको परेन। दक्ष प्रजापति छेउ जान्छु म, नाउजेल तपाईँ यही राज गर्नुहोस् भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि डाकी आदर गरी बिछौनामा बसाले, हेरी आज मेरो घर किन पवित्र गर्नुभयो? आज्ञा होस् भनी सोधेर विष्णु आज्ञा गर्नुहुन्छ, दक्ष प्रजापति केही माग्न भनी आई तिमीले दिने भए माग्छौ होला। दक्ष भन्दछ रे विष्णु, आज्ञा गर्नुहोस्, जे मागे पनि म अवश्य दिउँला। मन परे मान्छेले मागेपछि फेरि जे पनि दिउँ हुन्छ नि त। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भाइ मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाई उद्धार भए। अब सतीदेवी रहेकी रहेछन्, ती कन्या मलाई कृपा गर। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिनु त थिएन, के गरौँ, मैले बाचामा हारे दिनु पर्यो, ती कन्या तपाईँकी भइन्, सुदिन ठहराई कन्यादान लिनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि भगवान विष्णु लौ भनी वैकुण्ठ जानुभयो। श्रीहरि आएको महादेवले देखि, हरि तिमी गएको काम कसो भयो भनी आज्ञा भएर श्रीहरि बिन्ती गर्नुहुन्छ, हे ईश्वर म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी माग्न आए, आफैलाई भने मागेर आए। तपाईँले वृद्ध सन्यासीको रूपले कन्यादान दिने ठाउँमा आए भिक्षा माग्नु, मलाई भिक्षा नदी कन्यादान लिए पनि कन्यादान दिए पनि श्राप गरौँला भिक्षा देऊ भन्नु, मैले हे सन्यासी मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर यहीँ बस्छ भनी म बसेका ठाउँमा बसाली राखुला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छरी तपाईँको हातमा पारिदिउँला, यस दिन यस बेलामा आउनुहोला भनी
दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त भन्नुभयो। यति हरिको वचन सुनि महादेव लौहरी हर्ष मनन गरी कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमारगस्ते संवादे श्री स्वस्तारी परमेश्वरी व्रत कथायम दक्ष कन्या देवतानाम विवाह वर्णनम नामो तृतीयो अध्याय। पुष्पांजलि लिए हाथ जोड्नु उपनय तु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यम पृथ्वी सस्य सालिनी देशोयम् क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रीण सन्तु पुत्रीणा सन्तु पौत्रीणा निर्धना सदना सन्तु जीवन्तु सरदां सतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र एत्राच्युतोदार कथा प्रसंग या कुन्देन्तु तुषार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदंड मंडित करा या श्वेत पद्मासना या ब्रह्मा चित शंकर प्रवृत्ति भी देवै सदा वंदिता सामां पातु सरस्वती भगवती निशेष जाड़ा पहा कायेन वाचा मनसेन्द्रैर्वा बुद्धात्मना प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत्। पुष्पांजलि चढाई दण्डवत गर्नु आफ्ना मनले चिताएको वरदान माग्नु श्री स्वस्तानी परमेश्वरी की जय।